नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। भक्तपुरको चाँगुनारायण नगरपालिकाको प्राथमिकता समाज र मानव विकासमा। बजेट मार्फत अधिकांश पुरानै योजना पर्दा वडाका सरकारले पाए थप अधिकार। व्यवस्थित बन्दै झापाकै पुरानो बजार। गरामनी बजारको विकासमा स्थानीय सरकार सक्रिय। बजार छुने सडकको पनि स्तरोन्नति गर्ने तयारी। सिन्धुलीको फिकल गाउँपालिकामा जडीबुटी प्रशोधन सुरु। मनग्गे पैसा कमाउन सकिनेमा स्थानीय आशावादी। जडीबुटीको हब बनाउन पालिका समन्वय गर्दै। बैतडीमा प्रधानमन्त्री रोजगार कार्यक्रम सफल हुँदै बेरोजगार भएका युवा रोजगारी पाउँदा दङ्ग। गाउँमै पूर्वाधारमा श्रम खन्याउँदै स्थानीय। र तीर्थव्रत गर्नेका लागि नेपालमा नै प्रतीकात्मक स्थल बनाइदै लुम्बिनी प्रदेशले बनायो मानसरोवरको प्रतीकात्मक स्थल। पर्यटकको आकर्षण बढ्ने अपेक्षा। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। भक्तपुरको चाँगुनारायण नगरपालिकाले 2 अर्बको बजेट सार्वजनिक गरेको छ। गत असार 10 गते सार्वजनिक गरिएको बजेटमा कोरोना भाइरस रोकथामका साथै युवा स्वरोजगार कार्यक्रम सहित बजेट पेश गरिएको छ। नगरसभा मार्फत पेश गरिएको आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत मार्फत 1 अर्ब 24 लाख, चालुतर्फ 66 करोड 22 लाख गरी कुल 1 अर्ब 90 करोड 64 लाख रुपैयाँको बजेट विनियोजन भएको छ। विनियोजित बजेटमा अधिकांश पुरानै कार्यक्रम समावेश भएको भन्दै स्थानीय सरकारका जनप्रतिनिधिले नै विरोध गरेका छन् भने केहीले अन्तिम कार्यकाल भएकाले बजेट जनमुखी भएको बताएका छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। भक्तपुरको चाँगुनारायण नगरपालिकाले हालसम्म 9वटा नगरसभा पूरा गरिसकेको छ। कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको मूल आधार नारा लिएको चाँगुनारायणले आगामी वर्षका लागि करिब 2 अर्ब बराबरको रकम विनियोजन गरिसकेको छ। नगरले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनलाई प्राथमिकतामा राख्दै आएको बताउँदै आएको छ। विगतका वर्षको तुलनामा यस वर्ष फरक ढङ्गले विकास गर्ने योजना नगरपालिकाले लिएको छ। यस वर्ष विकास निर्माणलाई भन्दा सामाजिक तथा मानवीय विकासलाई प्राथमिकता दिने नगरपालिकाले जनाएको छ। विशेष गरी नीति कार्यक्रममा धेरै जोड दिएकोमा चाहिँ शिक्षा, स्वास्थ्य, खेलकुद र महिला तथा बालबालिका, वृद्ध सबैलाई समेट्नुपर्छ भन्ने हिसाबले नीति कार्यक्रममा जोड दिएका छौँ। किन भन्दा भौतिक पूर्वाधार मात्रै विकास होइन, अब मानवीय विकास पनि विकास हो भन्ने हिसाबले हामीले अहिले
नीति कार्यक्रममा स्वास्थ्य शिक्षामा बढी जोड दिएको छ। आगामी वर्षको लागि नगरसभाबाट सडक विस्तारका लागि पौने 81 करोड, एक घर एक धाराका लागि करिब 14 करोड, गुणस्तरीय शिक्षाको लागि 3.25 करोड, लैङ्गिक समानता तथा नेतृत्व विकास गर्न र सिपमूलक तालिमका लागि 1 करोड, स्वास्थ्यको लागि 3 करोड 75 लाख, कृषि तथा पशु विकासको लागि 3 करोड रुपैयाँ विनियोजन गरिएको छ। महामारीलाई मध्यनजर गरी पालिकाले चाङ्गुनारायण अस्पतालमा एसडियू जडान गरी सञ्चालन गर्ने भएको छ। साथै स्थानीयलाई 6 महिनाभित्र कोरोना विरुद्धको खोप दिने लक्ष्य पालिकाको छ। महामारीले ठप्प भएका योजनालाई पूरा गर्न कार्यपालिकाले वडा स्तरको सरकारलाई थप सक्रिय बनाउने जनाएको छ। नीति तथा कार्यक्रमलाई आधार बनाएर नगरपालिकाले बजेट पनि प्रस्तुत गरिसकेको छ। त्यही कार्यक्रम बजेट र कार्यक्रमहरूलाई वडा कार्यालयहरूले कार्यान्वयन गर्ने मुख्य निकाय भनेकै वडा कार्यालय हो। वडामा ती बजेटहरू गइसकेपछि वडा कार्यालयले उपभोक्ता मार्फत अथवा गोलपत्र आह्वान मार्फत ती बजेटहरू कार्यान्वयन गर्छन्। ती बजेटहरू कार्यान्वयन हुने बित्तिकै नीति तथा कार्यक्रमहरूलाई पनि लागू हुन्छ। यसरी चाहिँ वडा कार्यालयहरूले नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन गर्ने गर्दछ। यता जनप्रतिनिधिले भने पहिलो दोस्रो नगरसभामा भएका योजना 9औं नगरसभामा पनि निरन्तरता दिँदै आएको गुनासो गरेका छन्। एक घर एक धारा कार्यक्रम, सडक बत्ती कार्यक्रम, मेयर उद्यमशीलता कार्यक्रम पारदर्शी नभएको सहभागीले जनाएका छन्। सभाले सोही कार्यक्रमलाई प्राथमिकता दिएर जनताको विश्वासमाथि छारो हाल्ने काम गरेको वडा नम्बर 5 का वडाध्यक्षको आरोप छ। उता नगरसभामा सहभागी भएका कार्यपालिका सदस्यले पनि नगरपालिकाको कार्यप्रति गुनासो पोखेका छन्। हामीले त्यो सबै कुरामा सल्लाह सुझाव दिएर विरोध जनाउँदा यसो गर्न पाए हुन्थ्यो भनेर विरोध गर्दा पनि उहाँहरूले हाम्रो कुरालाई सुनाइ नगरेर ताली पिटेर पास गरेको अवस्था छ र हामी हेरेर ठुलो माउ मरेको बाछा जस्तो गरेर चाहिँ हामी घर फर्केको अवस्था छ। तर बिचमा गरेको काम कर्तव्यलाई हामीले निगरानी राख्दै जाँदाखेरि पनि हाम्रो कुराहरू चाहिँ सबै यो विकासे कामहरूमा पूर्ण रूपले लागू भएको छैन। चाङ्गुनारायण नगरपालिकामा अघि साथीहरूले जसरी मञ्चमा हजुरहरूले रेकर्ड गरेर राख्नुभएको त्यो हेर्नुभयो भने पनि उहाँहरूले बोलेर भनेको कुराहरू सत्य हुन्। यहाँ चाहिँ धेरै कुराहरू नीति कार्यक्रमहरू पेश गरिन्छ, त्यो पेश गरे अनुसार लागू भएको चाहिँ छैन। हरेक कुनै पनि वडामा विकास हुँदा वा नीति कार्यक्रम कुनै ल्याउँदाखेरि त्यस वडाका जनप्रतिनिधिलाई कुनै जानकारी नगराइकन अथवा ढिला जानकारी गराएर त्यो विषयमा यो गरिदिनु पर्यो त्यो गरिदिनु पर्यो। जब समस्या आयो वडाका वडा प्रतिनिधि चाहिने, अब समस्या भएन भने सिधै युवाले नगरपालिकामै समाधान हुने भनेपछि अब यसको लागि चाहिँ यसमा एकदम विशेष गरी मैले 7 नम्बर वडा सदस्यको हिसाबले अहिले नगर सदस्य भन्दा पनि त्यति गम्भीर फिल भएको छैन मलाई। किनभनेदेखि यो वडाको बारेमा त त्यो समस्याको समाधान भएको छैन भनेदेखि अब यो नगरपालिका कुरा गर्ने ठुलो गर्ने अनि भइसकेका सम्झौता खारेज हुने, यताको उताको यता कता हो कता क्या अनि हो। बजेटलाई लिएर पक्ष विपक्ष हुनु स्वाभाविक हो। राजनीतिक रूपमा यसको समर्थन र विरोध हुने गर्दछन् नै। तर पालिकाले ल्याएका योजना रचनात्मक ढङ्गले पूरा गर्न पनि मुस्किल भने पर्ने देखिन्छ। अन्तिम कार्यकालमा उत्कृष्ट काम गरेर देखाउनु पर्ने बाध्यताका बीच चुनौतीको पहाड कसरी फुटाउनेछन् त्यो समयले बताउँदै जाला। पूर्वमा सबैभन्दा धेरै बजार भएको जिल्ला हो झापा। जिल्लाका अधिकांश ठाउँ त्यहाँ रहेका बजारले नै प्रख्यात छन्। राष्ट्रिय राजनीतिमा चर्चा कमाएका अधिकांश पूर्वका नेताहरू केही बजारी क्षेत्रका नै छन्। तर दुःखका साथ भन्नुपर्छ, चर्चा कमाएको बजारको अवस्था पनि नाजुक छ। विकासको पर्खाइमा बसिरहेका छन्। बजारले चर्चा कमाए पनि बजारको स्तर उन्नति हुन नसक्नु प्रमुख विडम्बना हो। यस्तै समस्या झेलिरहेको छ झापाको गरामनी बजार। यो बजार अत्यन्तै चर्चित र पुरानो बजार हो। तर यो बजार व्यवस्थित र विकसित हुन पनि स्थानीय तहका जनप्रतिनिधि नै आउनु पर्यो। अहिले झापाको गरामनी बजार स्थानीय सरकारको पहलमा बनिँदैछ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापामा त्यस्ता केही पुराना बजार छन् जुन देशमा प्रजातन्त्र आउन अघिदेखि नै अस्तित्वमा छन्। पुराना बजारको रूपमा र त्यही बजारबाट ठाउँ पनि चर्चित बनेका छन्। शनिश्चरी, बिर्ता बजार, घैलाडुब्बा, गरामनी, भद्रपुर लगायतका बजारहरू 2007 साल अघिका हुन्। यी बजारले प्रजातन्त्र, पञ्चायत, जनमत सङ्ग्रह, लोकतन्त्र र गणतन्त्र देखे। देशमा भएका आमूल परिवर्तन देखेको भए पनि यी बजारलाई भने कसैले देखेन।
न त बजारमा भाषण गर्ने नेताले देखे न तिनका कार्यकर्ताले। दशकौंदेखि बजार बसेको भए पनि त्यसको विकास हुन सकेन। 4 वर्ष अघि निर्वाचित भएर आएका स्थानीय सरकारका जनप्रतिनिधिले मात्रै यी बजारको दुरावस्था देखे। त्यसमध्येको सबैभन्दा पुरानो गरामनी बजारलाई स्थानीय सरकारले अहिले रूप फेर्न जमर्को गरिरहेका छन्। हो, यो हो गरामनी बजार। प्रत्येक दशैंको नवमीमा लाग्ने सानो मेला र एकादशीमा लाग्ने ठुलो मेलाले यो बजारको महत्त्व बढ्ने गर्दछ। त्यति मात्र होइन, शक्तिपीठको रूपमा रहेको दुर्गा मन्दिर र कृष्ण अष्टमीमा खेलाइने दधिका दोले पनि गरामनीको परिचय बनेको छ। दर्जनौं नेता जन्माएको यो ठाउँ विकास हुन नसकिरहेको अवस्थामा अहिले आएर जनप्रतिनिधिको प्रयासले बल्ल रूप फेर्दैछ। थोरै लगानी गरेर बिहान बेलुकाको छाक टार्ने आधा सय भन्दा बढी व्यापारी अहिले पनि त्रिपाल टाँगेर व्यापार गर्दैछन्। उनीहरूकै लागि भनेर अहिले वडाको पहलमा नगरपालिकाको बजेटमा बजारको सम्पूर्ण भागमा टाली ओछ्याउने काम सुरु भएको छ। 67-68 बजेट हो नगरको बजेट 15 लाख। अहिले जम्मा 18-20 लाख रुपियाँको लगभग 18-60 लाख 35 हजार कतिको इस्टिमेट निस्किएको छ। त्यहाँ नगरको 15 लाख अरू हामीले अब कतैबाट जुटाएर यसलाई गर्ने प्रयास छौँ। कसरी भन्दा पनि अब यो 2 इकाइयाँ केला, 1 डोका मकै, 1 साग ल्याएर एकदमै निम्न स्तरको व्यापारीहरूलाई एकदमै दयनीय हिलो पानी परेको बेला अव्यवस्थित भएको कारणले यिनीहरूलाई चाहिँ ठुला व्यापारीहरू त सटरमा गरिहाल्छन्, सटरले आफ्नो व्यापारी, यी व्यवस्थित व्यापारीहरूले आफ्नो घरको दैनिक उपभोग्य सामानहरू बेच्न एकदमै दैनिक अवस्था, हिलो बजार अव्यवस्थितको कारण यी सानातिना व्यापारीहरूको लागि हो। नगरपालिकाको 15 लाख रुपैयाँ बजेटमा बजारभरि टाली ओछ्याउने काम भइरहेको छ। तर करिब 18 लाख रुपैयाँको लागतमा उपभोक्ता समितिले यसको निर्माण गरिरहेको छ। नपुगेको रकम कहाँबाट जुटाउने भन्ने तनाव पनि उपभोक्ता समितिमा छ। करिब 1200 वर्गफिटमा फैलिएको बजार र त्यो बीचबाट निकालिएको बाटोको सबैतिर काम भइरहेको छ। लगभग अहिले यो हालसालमा देखेको 1200 स्क्वायर फुटमा छ होइन। त्यसमा तपाईँको व्यापारीहरूको लगभग चाहिँ 80 जनामा बढी नै हुन्छ, कम्ती हुँदैन। उहाँहरूलाई चाहिँ अब सुविधाको लागि चाहिँ यो व्यवस्थित गरेको हो। अब नगरले पनि हामीलाई चाहिँ के भने सिटी नै बनाउनु पर्छ भन्ने खालको कुरा गरेर हामीले चाहिँ 15 लाखको बिचमा यो निर्माण कार्य सुरु गरेको हो। तर अब निर्माण कार्य सुरु गर्दाखेरि अलिकति हामीलाई अपुग छ। त्यो अपुग चाहिँ नगरले हेरिदिन्छ कि भन्ने हामीलाई आशा धेरै नै छ। र बिचमा बाटो पनि परेको हुनाले बाटोलाई पनि अब हामीले धेरै कुरा यसैमा पर्ने भएकोले चाहिँ अलिकति रकमहरू चाहिँ हामीसँग अपुगै हुन्छ होला जस्तो हामीलाई लाग्छ। बजार मात्र होइन, दक्षिण झर्ने बाटो पनि स्तर उन्नतिको पर्खाइमा छ। लामो समय स्थानीय तहमा जनप्रतिनिधि नहुँदा विकास पर्खिएको बजार जनप्रतिनिधिको पहलमा व्यवस्थित भइरहेको छ। नजिकैका बाटा, सार्वजनिक भवनको स्तर उन्नति र बजारको व्यवस्थापन हुनेमा पनि स्थानीयले अपेक्षा गरेका छन्। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईँका स्थानीय तहका सबै बालबालिका शिक्षाका पहुँचमा छन् भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौँ। शिक्षामा भन्दाखेरि हाम्रो यहाँ चाहिँ के थियो, अब तराईको जस्तो या अनि जिल्ला जस्तै नजिकमा पनि जस्तो त्यति त छैनन् होइन। सबै बालबालिकाहरू छैनन् जस्तो लाग्छ। तर पनि अहिले के छ भने गाउँ समुदायमा अलिकता नजिक पनि पढाउने चाहिने शिक्षकहरू छन्। जस्तो तपाईँको बाल शिक्षाका म्याडमहरू त्यो भए हुनाले अहिलेसम्म नागेश्वर गाउँपालिकामा त्यति चाहिँ नुछुट्या जस्तो। हाम्रो नगरपालिकामा अधिकांश बालबालिकाहरू औपचारिक शिक्षाको पहुँचमा नै छन् जसो मलाई लाग्छ। किनकि गाउँ गाउँमा विद्यालयहरू छन्। अहिले सचेतनाको अभियान पनि छ। सबै गार्जेनहरू सचेत छन्। बालबालिकाहरूलाई शिक्षा दिनुपर्छ भन्ने सोच सबै अभिभावकहरूमा छ। हाम्रो सल्लेसिगर नगरपालिकाभित्र विशेष किसिमले सरकारी स्कुलहरूमै बढी भएको अवस्था छ र केही प्राइभेट स्कुलहरू पनि छन्। सामान्यतया केही विकट क्षेत्रहरूलाई छोडेर अन्य उसरी विद्यार्थीहरू विद्यालयको पहुँचमा नै रहेको अवस्था छ। अब के त्यतिकै त अब छैन होला व्यवस्था। अब यो कोरोनाको उसले पनि अलि समस्या भएर के छ भन्ने कुरा पनि विद्यालय बन्दले के थाहै छैन कस्तो छ के छ। 2 सालदेखि कोरोनाको उसले स्कुल बन्दहरू छन्। त्यसको के मूल्याङ्कन के छ, कस्तो छ, कति विद्यार्थी सङ्ख्या दलित, कति आदिवासी, कति के कसरी कुन छुटबुटमा छन् भन्ने कुरा नै के त्यसको टुङ्गो नै छैन।
बालबालिकाहरू शिक्षाको पहुँचबाट अलिक टाढा नै छन्। अब जुन सहर एरियामा यो बजार एरियातिरमा चाहिँ अलिकति हुनसक्छ, जुन नजिक विद्यालय भएका कारणले चाहिँ विद्यार्थीहरू सहज रूपमा पढाइमा हुन सक्छन्, तर ग्रामीण क्षेत्रहरूमा एकदम सहज तरिकाले बालबालिकाले पढ्न पाएका छैनन्। यसको लागि अहिले स्थानीय सरकार, प्रदेश र सङ्घले तिनै तहका सरकारले यसको पहल थाल्नुपर्छ। अझै पनि यसको लागि एकदम सहज वातावरण हुने खालको प्रयास थालिदिनुपर्छ। जुन साँखेबगर नगरपालिकामा जति बालबालिका भाइ बहिनीहरू शिक्षामा पहुँच हुनु पर्थ्यो त्यो किसिमको पहुँच हुन सकेको छैन। किन त भन्दा एउटा सुदूरपश्चिम, त्यसमा पनि साँखेबगर नगरपालिका हामी पछौटेपनमा अगाडि बढिरहेका छौँ। किन त भन्दा आज साँखेबगर नगरपालिका भनेर साँखे वरिपरिका 1, 2, 3, 4, 5, 6, 7 वडा मात्रै होइन। जस्तै तपाईँको चाहिँ 14 नम्बरलाई हेरौँ, 12 नम्बरलाई हेरौँ, 10 नम्बरलाई हेरौँ, त्यहाँ तपाईँको चाहिँ साँपे पेरिफेरीका चाहिँ बच्चाहरू बोर्डिङमा जाने र तपाईँको चाहिँ जो माथि अलि तपाईँको चाहिँ विकट साँखे नगरपालिकाको पनि जो विकटका वडाहरू छन् ती वडाहरूका बच्चाहरू अहिलेसम्म पनि तपाईँको चाहिँ शिक्षामा त्यति पहुँच्न सकेको छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरको चाँगुनारायण नगरपालिकाको प्राथमिकता समाज र मानव विकासमा। बजेट मार्फत अधिकांश पुरानै योजना पर्दा वडाका सरकारले पाए थप अधिकार। व्यवस्थित बन्दै झापाकै पुरानो बजार। गरामनी बजारको विकासमा स्थानीय सरकार सक्रिय। बजार छुने सडकको पनि स्तरोन्नति गर्ने तयारी। सिन्धुलीको फिक्कल गाउँपालिकामा जडीबुटी प्रशोधन सुरु। मनग्गे पैसा कमाउन सकिनेमा स्थानीय आशावादी। जडीबुटीको हब बनाउन पालिका समन्वय गर्दै। बैतडीमा प्रधानमन्त्री रोजगार कार्यक्रम सफल हुँदै। बेरोजगार भएका युवा रोजगारी पाउँदा दङ्ग। गाउँमै पूर्वाधारमा श्रम खन्याउँदै स्थानीय। र तीर्थव्रत गर्नेका लागि नेपालमा नै प्रतीकात्मक स्थल बनाइदै लुम्बिनी प्रदेशले बनायो मानसरोवरको प्रतीकात्मक स्थल। पर्यटकको आकर्षण बढ्ने अपेक्षा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। महाभारतको काखमा पाइने अमूल्य जडीबुटी सडेर गइरहेको छ। जडीबुटीको उच्च प्रयोग गर्न नसक्दा जीवन परिवर्तन गर्न सक्ने जडीबुटी मूल्यहीन हुँदै गएको छ। यदि स्थानीय जनतालाई जडीबुटीको संरक्षण, सङ्कलन र प्रशोधनबारे पूर्ण जानकारी दिने हो भने बरालिएर बसेका जनशक्तिलाई आर्थिक रूपमा सबल बनाउन सकिन्छ। यसैलाई मध्यनजर गर्दै सिन्धुलीको फिक्कल गाउँपालिकाले जडीबुटी प्रशोधन गर्दै तेल उत्पादन गर्न सुरु गरेपछि स्थानीय जडीबुटी खेतीतर्फ आकर्षित भएका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। जडीबुटी हाम्रो प्राकृतिक सम्पदा हो। प्रकृतिले नेपाललाई जति सम्पन्न बनाएको छ त्यस अनुरूपको फाइदा भने लिन सकिएको छैन। आफ्नै घर आँगन तथा भिर पाखामा जडीबुटीको रूपमा राष्ट्रको ठूलो सम्पदा स्याउला र सोत्तर खेर गइरहेको छ। अर्कोतर्फ सोही जडीबुटी फलिरहेका वनस्पतिलाई यसै छाडेर गाउँघरका सृजनशील युवा वर्षेनी लाखौंको संख्यामा रोजगारका लागि विदेशिने गरेका छन्। तर सिन्धुलीको फिक्कल गाउँपालिकामा वर्षौंदेखि खेर गइरहेका जडीबुटी प्रशोधन गर्न सुरु गरेपछि स्थानीय उत्साहित भएका छन्। गाउँपालिकाले अब अलिअलि केही सहयोग गरिदिएदेखि यो जुन छ नि जङ्गलमा त्यो मासिन लाग्यो क्या अरू झाडीले
यो धसिङ्गरीको अनि उत्पादनमा राम्रो हुने रहेछ, गाउँमा चाहिँ सबै रोजगार पाउने रहेछन् भनेर गर्ने हो। यो अलिअलि सहयोग आएदेखि यो खेती गर्न पनि राम्रो हुने थियो कि हुन्छ। त्यस्तो साह्रै स्टोर बसेको छैन अहिलेसम्म। जिल्ला वन कार्यालयहरूले चाहिँ कतै कतै सामुदायिक वनहरूमा यस्तामा खोजी गरे। प्रायः जसो हाम्रो यहाँ खेती गर्ने धेरै छन्। त्यो लोटसालाहरू नलगाउने 2-4 भने पनि नलगाउने मान्छे छैनन्। तर पुरै जङ्गलै जस्तो बनाएर लगाउने पनि भइसकेको छ हाम्रो। त्यहाँ त हेर्नु अब यस्तो छ, बारी माझा बारीमा पनि लगाएको छौँ। त्यसलाई त वार्षिक रूपमा वर्षौनी बिक्री हुने हो भने हामीले खान 100 झाङ हुर्काउने हो भने लोटसालाले खान पुर्याउने। स्थानीय स्तरमा नै खेर जाने जडीबुटी प्रशोधन गरिएको तेल विदेश निर्यात हुँदा स्थानीयमा जडीबुटीले जीवन बदल्ने उत्साह थपिएको छ। भोलिका दिनमा जडीबुटीका माध्यमबाट मनग्य पैसा कमाउन सकिने स्थानीयमा आशा पलाएको छ। स्थानीय स्तरमा पाइने धसिङ्गरे, तेजपात, चन्दन, तितेपातीबाट तेल उत्पादन सुरु गरिएको छ। सम्मको यो प्रशोधनको प्रयासबाट चाहिँ सन्तुष्टि भएको छौँ। अहिले नै हामी नाफामा नगए पनि, फाइदामा नगए पनि यसले भविष्यमा राम्रो सङ्केतहरू देखाएको छ। हामी चाहिँ यहाँ प्राकृतिक रूपमा भइरहेको जडीबुटीलाई चाहिँ अझ व्यवस्थित रूपमा खेती गर्न सुरु गरेका छौँ। त्यसको लागि हामी नर्सरीदेखि सुरु गरेका छौँ र अनि त्यो गर्दै गर्दै खेती विस्तार गरिसकेपछि यो मेसिन चाहिँ सकेसम्म वर्षमा यो 8 देखि 10 महिना चाहिँ चलाउने योजनामा छौँ। त्यसरी 10 महिना मेसिन चल्नु भने चाहिँ यहाँ धेरैजना नै रोजगारी हुने रहेछन्। धेरैजना किनभने त्यो एक त उत्पादन गर्न तेजपात, यसको पनि धेरै उत्पादन गरेर बजारमा बिक्री वितरण भइसक्यो। अनि यहाँको चन्दन, किसानहरू कच्चा पदार्थ जडीबुटीहरू उत्पादन गर्ने किसानहरू रोजगारी हुनु नि पो। अनि त्यसपछि त्यो यहाँसम्म ल्याउने अनि यो प्रशोधनमा मानव स्वास्थ्यमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा जडीबुटी पैदावारसँग सम्बन्धित वनस्पतिका प्रजातिको महत्त्व अत्यन्तै उच्च रहेको तथ्य निर्विवाद छ। फिक्कल गाउँपालिकालाई जडीबुटीको हब बनाउन अहिले पालिकाले समन्वय गर्दै आएको छ। व्यावसायिक रूपमा खेती गर्ने, व्यावसायिक रूपमा नर्सरीहरू उत्पादन गर्ने कामहरू भइरहेको छ। जडीबुटीको जानकारी गराउने काम गाउँपालिकाले गर्छ भने त्यो अन्य जस्तै प्रदेश सरकारसँग मिलेर पनि त्यहाँको समुदाय, सामुदायिक वन, कौलेती वन र स्वयं आफै किसानहरूले मिलेर काम गरिरहनु भएको छ। सूचनाहरू बेला बेलामा सरकारले गर्ने सूचनाहरू, आह्वान गर्ने सूचनाहरूमा उहाँहरूलाई हामीले जोडेका छौँ र कार्यक्रम गर्नको लागि, त्यो लाभ लिनको लागि चाहिँ उहाँहरूलाई हामीले बेला बेलामा प्रोत्साहन गर्ने कामहरू गरिरहेका छौँ। हामीले गरेको चाहिँ त्यही नै हो र जडीबुटीले चाहिँ धेरै धेरै नागरिकहरूलाई चाहिँ हामीले समृद्धितर्फ लान चाहिँ सक्छौँ। फिक्कल गाउँपालिकामा स्थानीय स्तरमा प्रशोधन गर्न सकिने जडीबुटी एवं गैर काष्ठ वन पैदावारका हकमा स्थानीय स्तरमा नै मूल्य अभिवृद्धि गर्न सरकारी, निजी तथा सम्बद्ध स्थानीय निकाय एवं अन्य सङ्घ संस्थाहरूलाई समेत प्रोत्साहन गर्न आवश्यक छ। जडीबुटी खेती विस्तारको कार्यक्रम प्रभावकारी बनाउन कृषकलाई सहुलियत कर्जाको व्यवस्था गरेर कृषि योग्य भूमिमा अन्तर्बाली प्रणाली अन्तर्गत कृषि बालीको साथसाथै जडीबुटी खेती गर्ने कार्यमा कृषकलाई प्रोत्साहित गर्नुका साथै यसको लागि कृषकलाई आवश्यक पर्ने प्राविधिक ज्ञान र सल्लाह समेत उपलब्ध गराउन सकी जडीबुटीका माध्यमबाट रोजगारी सृजना गरी गाउँपालिकालाई आर्थिक समृद्धिको यात्रामा अगाडि बढाउन सकिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ डोटीको दिपायल सिलगढी नगरपालिकाकी मेयर मन्जु मलासी। उहाँसँग पालिकाको बजेट, यसको कार्यान्वयन रणनीति, पूर्वाधार विकास लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्ते हजुर, सुरुवात गरौँ हामी। म्याम, देशभरका 6 जना महिला प्रमुख मध्ये पर्नुहुन्छ। उपपदमा मात्र महिलालाई अवसर दिइरहेका बेला तपाईँले प्रमुखको जिम्मेवारी सम्हाल्दा चाहिँ कस्तो अनुभव भइरहेको छ बताइदिनुहोस् न। अब विशेष गरेर 753वटा स्थानीय तहमा चाहिँ विशेष गरेर 6 जना महिलाहरू हुनुहुन्छ। अब भनौँ कर्णाली प्रदेश, सुदूरपश्चिम अनि त्यसपछि कर्णालीमा गयो अनि त्यसपछि 5 नम्बर प्रदेशमा र 2 नम्बर प्रदेशमा पनि 3 नम्बर प्रदेशमा विशेष गरेर हामी देशभरिमा 6 जना महिला मेयर हुनुहुन्छ। अब ठिकै छ, काम गर्ने सफलता मिलेको छ। महिलाहरूले गर्न सक्दैन भन्ने जो थियो
त्यो काम गरेर महिलाहरूले देखाइ पनि दिएको छौँ र पुरुषको हाराहारीमा महिलाहरूले काम नगरेको नगरपालिका, काम गरेको पुरुषको नगरपालिका भन्नुभन्दा पनि विशेष गरेर हामीले जसै उहाँहरू पनि गर्नु काम भन्दा पनि बढी काम स्थानीयमा चाहिँ महिलाहरूले पनि गर्नुभएको छ। हजुर, हामी अर्को विषयमा जाउँ। आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम ल्याइसक्नु भएको छ, कस्तो बन्यो बजेट बताइदिनुहोस् न मेयर साहब। हामीले चाहिँ टोटल गरेर नगरपालिकामा बजेट चाहिँ हाम्रो चाहिँ नीतिगतमा चाहिँ तपाईँको कुल आय चाहिँ बिहे चाहिँ 55 करोड अनि हाम्रो चाहिँ 80,62,000 छन् भने अब चालुतर्फ चाहिँ 33 करोड 60,15,000 रुपियाँ छ भनेर अनि पुँजीगत खर्चमा चाहिँ 22 करोड 20,47,000 पैसा हामीले विनियोजन पनि गरेका छौँ। यसपटक यो पूर्वाधार तर्फका लागि कार्यक्रमहरू चाहिँ कस्ता कस्ता ल्याउनु भएको छ सुनाइदिनुहोस् न। हामीले विशेष गरेर अहिलेको यो चाहिँ अब भनौँ अब लास्ट पनि हो, स्थानीय अहिले चाहिँ दिपासिंह नगरपालिकाले अधुरा भएका योजनाहरूलाई र विशेष गरेर प्रावधान दिएको छ र नगर स्तरीय योजनाहरूलाई पनि हामीले अधुरो भएका योजनाहरूलाई पनि त्यसमा केही अब भनौँ अहिले यसपालि सम्पन्न गर्ने खालका सानोतिनो मझौला योजनाहरूलाई चाहिँ हामीले त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ र विशेष गरेर अब भनौँ अब प्रदेशसित साझेदारी गर्ने हामीले चाहिँ विशेष र सम्पूर्ण रूपमा चाहिँ पनि हामीले थप्नुपर्ने भएको हुनाले हाम्रो ठुलो सडक भयो, स्वास्थ्य भवन भयो, भनौँ ठुलो मावि भयो, यसलाई पनि हामीले चाहिँ विशेष गरेर महत्त्वपूर्ण ध्यान दिएका छौँ। नहुने आवश्यकताका कुराहरू भौतिक पूर्वाधार अन्य विकासको लागि पनि हामीले सिमटेका छौँ। दिपासिंह नगरपालिकाले अहिलेको यो बजेटमा इन्जिनियर कलेजको लागि पनि हामीले चाहिँ रकम चाहिँ छुट्याएका पनि छौँ। यो राजस्व बाँडफाँड बापत पाउनुपर्ने अनुमानित रकम पालिकाहरूले नपाएका कारण अधिकांशले घाटा बजेट ल्याइरहेको सन्दर्भमा तपाईँहरूले चाहिँ स्रोत कसरी जुटाउनु भयो त मेयर साहब? अब विशेष गरेर अब हामीले चाहिँ नगरपालिकामा अब अन्यसित सहजीकरण पनि हामीले गरेका छौँ र वातावरण हिसाबले सबैसित समन्वय सहकार्य, प्रदेशसित पनि समन्वय सहकार्य, केन्द्रसित गरेर हामीले चाहिँ अब अहिले भर्खरै हामी चाहिँ यो उपभोक्ताहरूको घर दैलोहरूमा चाहिँ जाने काम गरेका छौँ र अब हामीले यो बजेटिङ हामीले 10 गते आफ्नो नीतिगत कार्यक्रम पास गरेका छौँ। 22 गते हामीले समापन गर्नेछौँ र सबैको चाहिँ विषयगतका योजनाहरू भए, अन्य योजनाहरू भए, बमोजिममा आएका कुराहरूलाई चाहिँ हामीले गाउँ स्तरीय र नगर स्तरीयलाई चाहिँ अब यो अहिले यो योजना बनाउँदैछौँ। हामी अन्तिममा आइपुगेका छौँ मेयर साहब। तपाईँको कार्यकालको अन्तिम बजेट पनि हो यो। सङ्घीय सरकारले बहुवर्षीय आयोजनामा लगानी नगर्नु भनिरहेको बेला तपाईँहरूले पनि केही आयोजनामा पैसा हाल्नु भयो नि होइन मेयर साहब? बहुवर्षीयमा चाहिँ अब पहिला सङ्घले चाहिँ बहुवर्षीय गर्नुपर्छ भन्ने उहाँहरूको नीति बेलामा चेन्ज हुने गर्दाखेरिमा हामीलाई चाहिँ अलि गाह्रो पनि भएको छ। अब जस्तै भनौँ तपाईँको 12 करोड 13 करोडको योजना पनि छ हामीसित। अब त्यो त योजना त एकैचोटि त सकिँदैन, त्यसलाई चाहिँ हामीले त बहुवर्षीय योजना बनाउनु पर्ने हुन्छ। त्यो हुनाले उहाँहरू 1 वर्ष हाल्यो अनि धुमधाम हुन्छ त्यस्तो होइन। कान्तिमा पनि पहिलो प्रावधान भनेको चाहिँ तपाईँको जस्तै भनौँ यो चाहिँ बहुवर्षीयलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। योजना हाल्यो आँट्दै अनि असार मसान्तमा चाहिँ तपाईँको फागुनको महिना बजेटिङ छाडेर अनि तपाईँको के अरे चाहिँ असारको महिना चटारको बेलामा 2 महिना मध्येमा चाहिँ टेन्डर हालेर कार्यक्रम सक भन्नु त्यो राम्रो पनि होइन। उहाँले विशेष गरेर कम्तीमा पनि यसको सबभन्दा पहिला भनौँ र चाहिँ के कस्तो आवश्यकता छ त्यो अनुसारले पैसा गर्नुहोस् भन्ने पनि राम्रो पनि हुन्थ्यो, एकदम क्लस्ट पनि हुन सक्थ्यो। अब सङ्घले त्यस्तो बोल्न सकिरहेको छैन। हाल्ने लास्ट हरेक कार्यक्रमको सङ्घबाट आउने लास्ट कार्यक्रमको यो चैतको के अरे चैत वैशाखको महिना आउँछ नयाँ कार्यक्रम। अब आउँदाखेरिमा त असार महिना सक्नुपर्ने हुन्छ
अब यो कोभिड-19 नभएको भइदिए त सकिजान्छ के थियो त। अब यो महामारी युद्धमा चाहिँ हामी त्यहाँ घुमिरहेको बेलामा अब योजनाहरूलाई चाहिँ हामीले चाहिँ अब यो लास्ट अन्तिम पनि भएको हुनाले महत्त्वपूर्णलाई चाहिँ पनि हेरेका छौँ र आफ्नो घोषणापत्र अनुसारले नगरपालिकाको चुनावीको बेलामा घोषणापत्र हामीले गरेका छौँ। हामीले यो ठाउँमा यो बनाउने छौँ, यो ठाउँमा हामी पानीको धारा छैन, यति टाढा महिलाहरू बोकेर जान्छन्, यिनीहरूलाई चाहिँ हामीले चाहिँ भनौँ पानीको भयो, रोडको भयो, यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ हजुर हस्त मेयर साहब यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरको चाँगुनारायण नगरपालिकाको प्राथमिकता समाज र मानव विकासमा। बजेट मार्फत अधिकांश पुरानै योजना पर्दा वडाका सरकारले पाए थप अधिकार। व्यवस्थित बन्दै झापाकै पुरानो बजार। गरामनी बजारको विकासमा स्थानीय सरकार सक्रिय। बजार छुने सडकको पनि स्तरोन्नति गर्ने तयारी। सिन्धुलीको फिक्कल गाउँपालिकामा जडीबुटी प्रशोधन सुरु। मनग्गे पैसा कमाउन सकिनेमा स्थानीय आशावादी। जडीबुटीको हब बनाउन पालिका समन्वय गर्दै। बैतडीमा प्रधानमन्त्री रोजगार कार्यक्रम सफल हुँदै। बेरोजगार भएका युवा रोजगारी पाउँदा दङ्ग। गाउँमै पूर्वाधारमा श्रम खन्याउँदै स्थानीय। र तीर्थव्रत गर्नेका लागि नेपालमा नै प्रतीकात्मक स्थल बनाइदै लुम्बिनी प्रदेशले बनायो मानसरोवरको प्रतीकात्मक स्थल। पर्यटकको आकर्षण बढ्ने अपेक्षा। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई लिएर धेरैले केही समय अगाडिसम्म संशय गरे। धेरैले सरकारले ल्याएको यो कार्यक्रम सफल नहुनेसम्म भन्न भ्याए। तर यो कार्यक्रम स्थानीय सरकारलाई जिम्मा दिएसँगै अहिले बेरोजगारले रोजगारी पाएका छन्। विदेशबाट फर्किएका अधिकांशले रोजगारी गुमाएका कारण पनि युवाहरू यो अभियानमा आकर्षित भएका छन्। बैतडीमा पनि विदेशबाट आएका युवा स्थानीय स्तरका पूर्वाधार निर्माणका लागि माग भएको फारम भरेर काम गर्न थालेका छन्। स्थानीय सरकार पनि यो कार्यक्रमलाई सफल बनाउन लागि परेका छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। प्रधानमन्त्री रोजगार कार्यक्रम हरेक वर्ष सबै स्थानीय तहमा आउने गरेको छ। संघीय सरकारको अनुदान रकममा सञ्चालन हुने यो कार्यक्रममा स्थानीय तहका बेरोजगार व्यक्तिले 100 दिनको रोजगारी पाउने गरेका छन्। यस कार्यक्रम अन्तर्गत खास गरी भौतिक पूर्वाधारको निर्माण हुने गरेको छ, जसले गर्दा अहिले विदेशबाट फर्केका युवा समेत रोजगारीमा जोडिन पाएका छन्। बैतडीमा भने यस कार्यक्रममा सबैभन्दा बढी रकम बजेट सुर्नया गाउँपालिकामा आएको छ, जहाँ 4200 बढी व्यक्तिले रोजगारी पाएका छन्। यस कार्यक्रममा रोजगारी पाएका व्यक्ति खुसी देखिन्छन्। यो कोभिड-19 महामारीको अवस्था पनि छ। यो अवस्थामा आएर चाहिँ अब सबै नेपाली दाजुभाइहरू घरमा बसेको अवस्था छ। अहिले चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले युवाहरूलाई चाहिँ रोजगारीको अवस्था र केही चाहिँ 2 छाक टार्ने सम्भावनाहरू देखेको छु मैले।
प्रधानमन्त्री रोजगार कार्यक्रममा एकजनाले 100 दिनसम्म काम पाउने गर्दछन्। उनीहरूले 1 दिन काम गरेको ज्याला बापत 517 रुपैयाँ पाउने गरेका छन्। यसरी 100 दिनको काममा उनीहरूले हरेक वर्ष 51,700 रुपैयाँ आर्जन गर्न सक्दछन्। उसै पनि यस कार्यक्रममा एकै घरका 2-3 जना समावेश हुने भएकाले उनीहरूलाई वर्षभरि खान पुग्ने रासन किन्न मुस्किल भने नपर्ने देखिन्छ। अब खास गरी पूर्वाधार निर्माण हो, यसमा पूर्वाधार निर्माण नै हो, यो पुरै पैसा पुँजीगत पैसा हो, यसमा चालु प्रकृतिको खर्च हुँदैन। अब यसमा बाटाघाटा, खेल मैदानहरू लगायतका खास गरी अब यो कुनै ठाउँमा त्यो मन्दिरहरू पनि अब त्यो मन्दिरको ग्राउन्डहरू, मन्दिरै नभए पनि मन्दिरको ग्राउन्डहरू निर्माण गर्ने काम गरेको छ। पूर्वाधार निर्माण नै हो, यसको 100% पूर्वाधार निर्माणमा हो। यो कार्यक्रम अन्तर्गत बाटो, कुलो, खेल मैदान, सार्वजनिक ठाउँमा चौर निर्माण लगायतका काम भएका छन्, जसले गर्दा बेरोजगार युवालाई रोजगार बनाएको छ। अहिले कोरोनाको प्रकोपका बेला धेरै व्यक्ति विदेशबाट रोजगारी गुमेर घर फर्केका छन्। केही स्थानीय बजारमा मजदुरी गर्ने व्यक्तिले समेत काम पाएका छैनन्। उनीहरूका लागि मुख्यतः यो काम निकै लाभदायी मानिएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले चाहिँ हाम्रो बेरोजगारहरूलाई ठुलो मात्रामा समेटेको छ। यसले चाहिँ विकास निर्माणलाई पनि राम्रैसँग टेवा दिएको छ र विशेष गरिकन जुन चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, यसमा यो गत आर्थिक वर्षमा चाहिँ अलिकता खरिदको पनि थियो, त खरिद हटाएको छ र खरिद राख्दा अझ झन् बेटर हुन्छ र गाउँपालिका र अब प्रधानमन्त्री स्वरोजगारको एउटा चाहिँ पार्टनरसिपमा चाहिँ कार्यक्रम बनायो भने प्रत्येक स्थानीय तहमा राम्रो कार्यक्रम हुनसक्छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा धेरै बेरोजगार व्यक्तिले रोजगारी पाएका छन्। यस कार्यक्रममा रोजगारी पाउनका लागि पनि दरखास्त दिनुपर्ने हुन्छ। नाम दर्ता भएका मध्ये छनौट गरेर 100 दिनको रोजगारी पाइन्छ। तर कतिपय ठाउँमा छनौट भएका मात्रै नभई आपसी साझेदारीमा गाउँठाउँका बढी बेरोजगार व्यक्तिलाई काम दिएर 20 देखि 25 दिनमै काम सम्पन्न समेत गर्ने गरिएको छ। जे होस्, यो कार्यक्रमले धेरै जसो मजदुर वर्गलाई दैनिक छाक टार्न भने सहज भएको छ। धेरैका लागि तीर्थ व्रत गर्नु भनेको धर्म गर्नु बराबर नै हो, तर सबैले तीर्थ गर्न सक्छन् भन्ने छैन। त्यसैले अहिले तीर्थाटनको झल्को दिने गरी विभिन्न प्रतीकात्मक स्थल बन्ने गरेका छन्। पूर्वको पशुपतिनाथ भनेर हलेसीलाई सम्झिए जस्तै चीनमा रहेको मानसरोवरको झल्को दिने गरी प्रतीकात्मक स्थल बाँकेमा बनाइएको छ। अर्थात् यो प्रतीकात्मक स्थलमा मानसरोवर गएको अनुभव गर्न सकिन्छ। लुम्बिनी प्रदेश सरकारको 5 करोड लगानीमा मानसरोवरको प्रतीकात्मक झल्को दिने स्थल निर्माण गरिँदैछ। भविष्यमा यो स्थल हेर्न पर्यटक आकर्षित हुने अपेक्षा प्रदेश सरकारदेखि स्थानीयको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। बाँकेको बैजनाथ गाउँपालिकाको वडा नम्बर 6 मा अवस्थित न्यू हरियाली सामुदायिक वन क्षेत्रमा प्रदेश सरकारको तर्फबाट मानसरोवरको प्रतीकात्मक स्थल बोटानिकल गार्डन समेत निर्माणाधीन अवस्थामा छ। बाँकेमा मानसरोवरको प्रतीकात्मक स्थलको निर्माण गरेपछि यस क्षेत्रका पर्यटक फस्टाउने स्थानीयले अपेक्षा गरेका छन्। प्रतीकात्मक स्थल पर्यटकका लागि उत्कृष्ट गन्तव्य बन्ने र आय आर्जनमा समेत वृद्धि हुने स्थानीयको दाबी छ। यो बैजनाथमा अरू पालिका भन्दा पनि यो चाहिँ भोलिका दिन, किनभने औद्योगिक क्षेत्र पनि यही बन्दैछ, त्यसपछि मानसरोवर कार्यक्रम पनि यही बन्दैछ। अब हाम्रो चाहिँ के अरे होमस्टेहरू पनि सञ्चालन भइराखेको छ र अझै हाम्रो तालतलैयाले संरक्षण गर्न सक्यो भने नेपाल सरकारले अझै सोचोस् र बैजनाथ पालिकालाई चाहिँ भोलिका भविष्यमा हाम्रा चाहिँ बाटाघाटा र यस्ता कुराहरू चाहिँ जब के अरे जङ्गलहरू भयो, खोला नालाहरू भयो लगायतका हाम्रा चाहिँ राम्रा चाहिँ दूरदर्शी रूपमा हामी त्यसलाई चाहिँ एउटा चाहिँ भौतिक निर्माण गरेर चाहिँ अहिलेको आवश्यकता र आधुनिक जमानामा र यो जमानामा चाहिँ कस्तो किसिमका भोलिका दिन एउटा चाहिँ सर्च गरेर हामीले एउटा चाहिँ राम्रो नमुनाको रूपमा चाहिँ हामीले चाहिँ पर्यटकीय स्थलहरू चाहिँ बनाउन सक्यौँ भने हामी चाहिँ पक्कै पनि बैजनाथलाई चाहिँ चिनाउन सक्नेछौँ। आर्थिक वर्ष 2075-76 मा यसका लागि पहल सुरु गरिएको मानसरोवरको प्रतीकात्मक स्थल बोटानिकल गार्डन आर्थिक वर्ष 2076-77 मा मात्रै निर्माण अघि बढेको थियो। न्यू हरियाली सामुदायिक वन क्षेत्रमा निर्माण भइरहेको उद्यानमा प्रदेश सरकारले 5 करोड खर्च गरेको छ, जसमध्ये पहिलो वर्ष 1 करोड 6 लाख रुपैयाँको काम भइसकेको छ। यस्तै निर्माण सुरु भएको दोस्रो वर्षमा 2 करोडको रकममा बृहत सांस्कृतिक संग्रहालय र 60-40 को आयतनमा पौडी पोखरीको समेत निर्माण गरिएको छ। पञ्चवर्षीय योजना अन्तर्गत यो उद्यान मानसरोवर जान नसक्नेका लागि प्रतीकात्मक रूपमा निर्माण गर्न
लागि हो। 2075-76मा यसलाई चाहिँ नै हामीले सुरुवात गऱ्यौँ र विभिन्न डकुमेन्टरी गर्ने, यसलाई फिल्ड हेर्ने, यहाँ आएर यसलाई चाहिँ बैठक निर्णय गर्ने सम्पूर्ण कामहरू भयो र 2075-76मा हामीले अन्तिममा प्रदेश सरकार विशेष गरी लुम्बिनी प्रदेशको तर्फबाट उद्योग पर्यटन वन मन्त्रालय को बजेट 5 करोड रुपियाँ मानस सरोवर प्रतीकात्मक स्थल बोटेनिकल गार्डनलाई छुट्टियो र हामीले 75-76मा हामीले सुरुवात गऱ्यौँ र 75-76मा विभिन्न कारणले गर्दाखेरि समय पुगेन। 76-77मा यसलाई सुरुवात गऱ्यौँ र पहिलो वर्ष यसमा छुट्टिएको बजेट चाहिँ 5 करोड रुपियाँ हो। 5 करोड रुपियाँ मध्येमा पहिलो वर्ष 1 करोड 6 लाख रुपियाँमा 1 करोड 83 लाख रुपियाँको बजेट हो। त्यसमध्येमा चाहिँ ठेकेदारले 1 करोड 6 लाख रुपियाँ सकाएर काम सुरु भएको छ। यो उद्यान करिब 5 हेक्टर क्षेत्रफलमा फैलिएको छ। बैजनाथभित्र रहेका विभिन्न पर्यटकीय स्थानहरूको निर्माण, प्रवर्धन र स्तर उन्नतिमा पालिकाले विशेष चासो राखेर काम अगाडि बढाएको छ। निर्माणाधीन अवस्थामा रहेको मानसरोवर बोटानिकल गार्डन पालिकाको मात्र नभई लुम्बिनी प्रदेशकै गौरवको आयोजना हो। यसका कारण पनि पालिकाले यो उद्यान निर्माणमा विशेष ध्यान दिएको छ। हाम्रो नेपालमा रहेको मानसरोवर जुन छ त्यो मानसरोवर हेर्नका लागि जान नसक्ने अथवा इन्डियाबाट आउनुभएका तीर्थालु भक्तजनहरूलाई जानको लागि प्लेन डिले भएको बेलामा कता बस्ने, के हेर्ने र अर्को कुरा जो जान सक्दैन त्यहाँ, अब शारीरिक कमजोरीका कारणले अथवा आर्थिक कारणले जान सक्दैन, त्यस्तोलाई त्यहाँको झल्को मेटाउनलाई खासमा मानसरोवर कस्तो रहेछ र यहाँ सेम त्यस्तै बनाउने उद्देश्यले चाहिँ मानसरोवरको एउटा अवधारणा आएको हो। र अर्को त्यो बोटानिकल गार्डन भनेर विशेष गरी बहुमूल्य जडीबुटीहरूको यहाँ नर्सरी उत्पादन गर्ने र त्यो नर्सरीमा आएर त्यो बोटानिकल सम्बन्धी जुन विभिन्न प्रजातिका बिरुवाहरू सम्बन्धी एउटा अध्ययन अनुसन्धानको लागि पनि यहाँ पछिल्लो समय नेपालगञ्ज हुँदै पवित्र धार्मिक स्थल कैलाश मानसरोवर दर्शन गर्न जाने नेपाली तथा भारतीय पर्यटकको आकर्षण बढेको छ। खास गरी भारतीय पर्यटक मानसरोवर दर्शन गर्न जाने गरेका छन्। त्यहाँ जाने पर्यटकको मन बहलाउन तथा मानसरोवर जान नसक्नेलाई मानसरोवरको प्रतीकात्मकका रूपमा बाँकेको बैजनाथ गाउँपालिका 6मा मानसरोवरको प्रतीकात्मक उद्यान निर्माण हुने भएको गाउँपालिकाले जनाएको छ। प्रदेश सरकारको तर्फबाट मानसरोवरको प्रतीकात्मक स्तम्भ र बोटानिकल गार्डन बनाउने कार्यक्रमहरू जारी छ र त्यही ठाउँमा बैजनाथ गाउँपालिकाको खेल मैदान पनि अवस्थित छ भने सँगै हामीले भ्यू टावरको निर्माण गरेका छौँ। सँगै अर्को गौँथली सामुदायिक वनोपज पनि हामीले चिल्ड्रेन पार्क निर्माणका निमित्त आवश्यक प्रक्रियाहरू अगाडि बढाइरहेको अवस्था छ। बैजनाथ गाउँपालिका आफैमा आन्तरिक तथा बाह्य पर्यटकका लागि प्रचुर सम्भावना बोकेको पालिका हो। नेपालका उत्कृष्ट 100 पर्यटकीय गन्तव्य मध्येको एक गाभर भ्याली समेत यसै गाउँपालिकामा अवस्थित छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। भक्तपुरको चाँगुनारायण नगरपालिकाको प्राथमिकता समाज र मानव विकासमा। बजेट मार्फत अधिकांश पुरानै योजना पर्दा वडाका सरकारले पाए थप अधिकार। व्यवस्थित बन्दै झापाकै पुरानो बजार। गरामनी बजारको विकासमा स्थानीय सरकार सक्रिय। बजार छुने सडकको पनि स्तरोन्नति गर्ने तयारी। सिन्धुलीको फिकल गाउँपालिकामा जडीबुटी प्रशोधन सुरु। मनग्गे पैसा कमाउन सकिनेमा स्थानीय आशावादी। जडीबुटीको हब बनाउन पालिका समन्वय गर्दै। बैतडीमा प्रधानमन्त्री रोजगार कार्यक्रम सफल हुँदै। बेरोजगार भएका युवा रोजगारी पाउँदा दङ्ग। गाउँमै पूर्वाधारमा श्रम खन्याउँदै स्थानीय। र तीर्थव्रत गर्नेका लागि नेपालमा नै प्रतीकात्मक स्थल बनाइदै लुम्बिनी प्रदेशले बनायो मानसरोवरको प्रतीकात्मक स्थल। पर्यटकको आकर्षण बढ्ने अपेक्षा। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण
www.palikakhbar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।